Hello, namaste. Welcome to my new another vlog. आज चाहिँ हामी मदर्स डे स्पेशलमा दरबारको त्रिसारा रेस्टुरेन्टमा उपस्थित भइसकेका छौँ. एकछिन आमाहरूसँग रमाइलो गर्दैछौँ. हेरेर इन्जोय गर्नुहोला. Customer ei ami matre hoy kya hai Mother's Day celebration at Trisara, the remark. Unta. Cheers, garam na dala. Cheers. Cheers. Happy Mother's Day! Yo! Okay, I'm to wrong side. Thank you.
गर्नु पर्ला नि यता बसेर Thank you.
बोल्दै डाइटिङ गर न आज जति रोज छ खाऊ हैन अब लास्ट डेजर्ट हाम्रो आजको मदर्स डे स्पेसल सक्यो लास्ट डेजर्ट आइसक्रिम मदर्स डे स्पेसल है साथीहरू ल यतिन्जेल भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद आजको मदर्स डे समापन गर्न चाहन्छु सबै आमाहरूलाई नमन ह्याप्पी मदर्स डे Mother's Day. Bye bye. Mother's Day, thank you. Happy Mother's Day. Happy Mother's Day. Happy Mother's लासो फेपको अरू चिन्जी आएन यहाँलाई पार्टी आमा गाउँमा औँसी तिनी आमा घर त के औँसी त अरे तिमी निवारी है आमाहरूको सुस्वास्थ्य दीर्घायुको कामना हजुर छोरीहरूको के छ त विचार हस् हामीलाई पनि खुसी लाग्यो होइन आँगा हामी एकदम खुसी छौँ आमाहरूलाई यसरी साथमा बोकेर हिँड्न पाउँदा यस्तो दिन सधैँ आइरहोस् अब चाहिँ बाई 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 बाई